विभिन्न रोग को समस्या समाधान मात्र जय होस टीवी बाट हरेक बाबामा अब रोग लाग्यो भनेर चिन्ता नमान्नु होला समस्या समाधान हामी गर्नेछौ खर्च नै छैन भनेर रोग पालेर घरमा नबसौ आजै भेटौ युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहरालाई अनि रोगबाट मुक्त बनौ हरे नमः परमात्मने नमः पुराण पुरुषोत्तमाय नमः महाकालीदेव्ये नमः करणीय सज्जन भक्तवृन्द संपूर्ण नेपाली हिंदू संप्रदाय वैदिक संप्रदाय भित्र रहनुभएका संपूर्ण नेपालीहरूलाई म पंडित देवनारायण अर्याल नवरात्र को विधि देवी शक्ति को महिमा र वहाँ को नवरात्र को विधि अनुसार पूजा आजा गर्ने क्रम संक्षिप्त में मैं बताने गइरहेको छु। यो जय होस यूट्यूब टीवी चैनल बाट संपूर्ण नेपाली अब नजिक आउँदै गरेको नवरात्र नवदुर्गा भगवानी को पूजा शतबीज जमरा राखेर भगवती को पूजा करने विधि विधान संक्षिप्त में वर्णन गर्न गइरहेको छु। निर्णय सिंधु में लेखिए अनुसार बताउन गएको छु। तथा तत्रैव देवी पुराणे डामर तन्त्रे च देवी वचनम भनेको छ। अमा युता न कर्तव्य प्रतिपद पूजने मम मुहूर्त मात्र कर्तव्य दीप्ति आदि गुणान्विता अद्य षोडश नाडीस्तु लब्ध्वा य कुरुते नर कलश स्थापनम तत्र अरिष्टम जायते ध्रुवम भनेर निर्णय सिन्धुमा लेखे अनुसार घटस्थापना औँसीले छोएको प्रतिपदामा घटस्थापना कलश स्थापना गर्न हुँदैन। प्रतिपदा लागेर सोह्र घडीसम्म अरिष्ट हुन्छ। सोह्र घडी पछि मात्र घटस्थापना गर्नुपर्छ प्रतिपदा लागेर। दीप्तियाले छोएको प्रतिपदा हुन जान्छ र शुभ हुन्छ। देवी यदि कुरियादाना युतानाम देवी इत्यादि कुरियाद आयुतानाम प्रतिपत्थापने मम भार्य तस्य सापायुतम दत्वा भस्म शेष करोम्यहम् आग्रहात् कुरुते यस्तु कलश स्थापनम मम तस्य संपद विनाश स्याद् ज्येष्ठ पुत्रो विनश्यति भनेको छ। जल्ले प्रतिपदा को सोह्र घड़ी बितेपछि मात्र घट स्थापना गर्नु भनेर लेखिएकोमा औँसीले छोएको परेवामा घट स्थापना गर्यो सोह्र घड़ी प्रतिपदा न गईकन अगाडि नै सोह्र घड़ी प्रतिपदा भित्र घट स्थापना गर्छ भने देवीले भगवतीले श्राप गर्छिन् र सम्पत्ति पनि नाश हुन्छ ज्येष्ठ पुत्र पनि नाश हुन्छ। यो निर्णय सिन्धुमा यसरी लेखेको छ। र अर्को कुरा प्रतिपदा देखि माता भगवती देवी जगत जननी महाकाली देवी हुनुहुन्छ। उहाँले आश्विन शुक्ल प्रतिपदा देखि नवमी सम्ममा सम्पूर्ण दुष्ट दानवहरूलाई नाश गरेर पृथ्वीको भार हरण गर्नुभएको छ र दशमीको दिन विसर्जन गर्ने भन्ने हाम्रो नियममा विजया दशमी भनिएको छ। प्रतिपदादेखि चन्नी पाठ गर्नुपर्छ। चन्नी पाठ गर्दा दुर्गा अर्गल किलक वेदोक्त रात्रि सुक्त र देव्य अथर्व शीर्ष न्यास ध्यान गरेर मात्रै चन्नी पाठ सुरु गर्नुपर्छ। किताबलाई आसनमा राख्नुपर्छ र हातमा मात्र लिएर चन्नीको किताब पढ्नु हुँदैन। पहिलो अध्याय सुरु गर्दा आचमन गर्नुपर्छ र अन्त अध्याय सकिएपछि पनि आचमन गर्नुपर्छ। अनि प्रथम चरित्र पहिलो अध्यायले प्रथम चरित्र हुन्छ, दोस्रो देखि मध्यम चरित्र सुरु हुन्छ, दोस्रो तेस्रो चारौँ अध्याय चाहिँ मध्यम चरित्र हुन्छ। यसमा पनि पहिले र पछि आचमन गर्नुपर्छ। अध्यायको पहिले र पछि आचमन गर्नुपर्छ र प्रथम चरित्र
पढ्न थालेपछि प्रथम चरित्र नसकिकन कोहीसँग बोल्नु हुँदैन। दोस्रो मध्यम चरित्र पनि थालेपछि मध्यम चरित्र दोस्रो तेस्रो चारौँ अध्याय नसकी बिचमा बोल्नु हुँदैन र पाँचौँ अध्यायदेखि तेह्र अध्यायसम्म चाहिँ उत्तम चरित्र हुन्छ। प्रथम मध्यम र उत्तर चरित्र यी चरित्र तिनवटा हुन्छन्। तिनवटा चरित्र भरि पढ्दा बिचमा बोल्नु हुँदैन। प्रत्येक चरित्रको बिचमा चरित्र सकिएपछि मात्रै पानी आचमन गरेर बोल्नुपर्छ अनि पानी आचमन गरेर फेरि अर्को चरित्र पढ्न थाल्नुपर्छ। यसै गरी तिनै चरित्र पढिसकेपछि क्षमा प्रार्थना पढ्नुपर्छ, दिव्य अपराध क्षमापन स्तोत्र पनि पढ्नुपर्छ र सिद्ध कुञ्जिका स्तोत्र लास्टमा पढ्नुपर्छ। सिद्ध कुञ्जिका स्तोत्र नपढिकन चन्नी पाठ गरेको फल पाइँदैन। सादा पाठ यो प्रकारको छ। अब सादा पाठभन्दा अर्को चन्नीका धेरै विधिहरू छन्। पुटित पाठ र सम्पुट पाठ भन्ने तिनको विधान धेरै छ र यो साधारण पाठ नवदुर्गामा जमरा राखेको ठाउँमा पाठ गर्ने नियम मात्र यहाँ छोटकरीमा बताइएको छ र यस्ता प्रकारबाट अष्टमी दिनको दिनसम्म परेवाबाट सादा पाठ गर्नुपर्छ र नवमीको दिन नवकुमारी नौवटा कन्याहरूलाई ल्याएर पूजा गर्नुपर्छ। नवकुमारी भनेको दुई वर्षको चाहिँ पहिलो एक नम्बरको हो र तीन वर्षको दुई नम्बरको हो एवं प्रकारबाट दस वर्षको सम्मको मिल्यो भने त्यस्तो वर्षको मिलाएर कन्याकुमारी नवकुमारी पूजा गर्नु। दस वर्षको चाहिँ नवम हुन्छ। यसरी जसले पूजा गर्दछ नवकुमारीको पूजा गर्नु र अब एक वर्षको बालिकाको पूजा गर्नु हुँदैन। दुई वर्षको देखि दस वर्षसम्मको नौवटा कुमारीको पूजा गर्नुपर्छ र दस दिनमा विसर्जन गरेर मान्यजनको हातबाट आशिष लिएर टिका लगाउनुपर्छ। जसले यसरी टिका लगाउँछ माता भगवतीको भक्तिपूर्वक नवरात्रको कर्मविधि गरेर भने त्यस्ता देवीका भक्तहरूलाई धर्म अर्थ काम मोक्ष मिल्छ। आश्विन शुक्ल नवरात्र उत्तम भनिएको छ। नवरात्र चारवटा हुन्छन् एक वर्षमा। आश्विन शुक्ल नवरात्र, माघ शुक्ल नवरात्र, चैत्र शुक्ल नवरात्र र आषाढ शुक्ल नवरात्र सबै चारैवटा महिनाका चारैवटा नवरात्र नवरात्र हुन्। देवी भगवतीको अत्यन्त प्यारो नवरात्र छ। त्यसमध्येमा आश्विन शुक्ल नवरात्र अति प्यारो छ भगवती माताको। जसले आश्विन शुक्ल नवरात्रमा विधिवत चण्डी पाठ गरेर माता भगवतीको नवदुर्गाको पूजापाठ गर्छन् भने माता भगवतीले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ प्राप्त गराउनुहुन्छ। धर्म भनेको धर्ममा चित्तवृत्ति सबैको बाटो धर्मकै बाटो हिँडाउनुहुन्छ। अर्थ भनेको धन सम्पत्ति ऐश्वर्य माग्नु पर्दैन, माता भगवतीको भक्तिभाव गर्नाले दिनुहुन्छ। काम भनेको जे काम गरे पनि काम पूर्ण सिद्ध गराइदिनुहुन्छ। बाँचुन्जेल तिनवटा काम गराइदिनुहुन्छ र यो प्राण पञ्चभौतिक शरीरबाट छुटेको अवस्थामा माता भगवतीले मोक्ष पद दिलाउनुहुन्छ। भगवतीको आफ्नै धाममा मणिपुर नाम गरिएको भगवतीको धाम छ, त्यही धाममा आफ्ना भक्तलाई लानुहुन्छ र तिन कुरा बाँचुन्जेल मरेपछि आत्मालाई परमात्माको धाममा लाने यी चारै पुरुषार्थ माता भगवतीले दिनुहुन्छ र देवी भगवतीको यो महत्त्व अति शक्ति छ। चण्डी भनेको शक्ति, अत्यन्त शक्ति स्वरूपिणी देवी भगवती हुनुहुन्छ। अब बलि दिने कुरा छ। बलि दिने कुरामा पशुहरूलाई मारेर बलि दिएर मात्र भगवती खुसी हुने होइन। माता भगवती आमा हो। यो संसारमा सृष्टि गर्ने र पालन गर्ने
संहार गर्ने शक्ति उनै काली माता भगवती को हो र उनै माता भगवतीले कै हामी संतान हो। हामी मात्र हैन, जी प्राणी पशु सबै माता अम्बा भनेकी आमा सम्पूर्णको आमा भगवती माता हुनुहुन्छ। उहाँलाई आफ्ना छोरा छोरी समानका जीवहरूलाई हत्या गरेर दिएर मात्रै खुसी हुनुहुन्न। माता भगवतीको चाहिँ भगवतीलाई बलि दिने पाँचवटा कुरा पनि शास्त्रमा लेखिएको छ। कुष्माण्डम नारिकेलम च श्रीफलम चेक्षुमेव च वस्त्रेण बेष्टितम कृत्वा छेदेत छुरीकादि भी भनेको छ। कुविन्डो भो, नरियल भो, उखु भो, केरा भो, यस्ता चिजहरू भगवतीलाई बलि दिने। यसरी बलि दिँदा भगवती खुसी हुनुहुन्छ। यदि बलि दिनुपर्छ भने देखावटीमा यो प्रकारको बलि छ भगवान्को भक्ति गरेर, अब अर्को बलि छ, अर्को पाँचवटा बलि भनेको बडा हामीसँगै छ, हामीसँगै हामीभित्र रहेको, हाम्रो मनभित्रै रहेको बलि चढाउन सक्नुपर्छ। ती कुरा भनेका के हुन्? काम, क्रोध, लोभ, मोह, मत, मात्सर्य, यी पाँचवटा चाहिँ बलि हो। यो पाँचवटा जोसँग हामीसँग बढी व्यापक, त्यसले मात्रै व्यापक गरेको छ, मनलाई गुमाएको छ, त्यहाँबाट अन्त मन गएको छैन भने त्यस्ता व्यक्तिहरूले अनेक प्रकारका पाप कर्म गरेर रहन्छन् र भगवती माताको भक्ति पनि गर्दैनन्। त्यस्ताहरूलाई माता भगवतीले नरकमा लगेर हाल्नुहुन्छ। त्यस्ता चिजहरू हामीले माता भगवतीको चरणमा समर्पण गर्नु बलि हो। काम, क्रोध, लोभ, मोह र मात्सर्य, यी पाँचवटा कुरा माता भगवतीको चरणमा समर्पण गऱ्यौँ भने हामी शुद्ध हुन्छौँ, त्यही बलि हुन्छ। के बलि भने? बलि भने समाप्त गर्नु। यी पाँच कुरालाई समाप्त गर्नु माता भगवतीको चरणमा नै बलि दिनु हो, मुख्य यो बलि छ। र यस्तो बलि भगवतीलाई अर्पण गरेको मानिसको आत्मा शुद्ध हुन्छ, देह शुद्ध हुन्छ, पवित्र शुद्ध हुन्छ र त्यस्ता शुद्ध आत्माले माता भगवतीको उपासना र भक्ति गरेको पुण्यले आफूलाई मात्र होइन आफ्ना पितृहरूको पनि उद्धार हुन्छ, सन्ततिहरूको पनि कल्याण हुन्छ र सम्पूर्ण विश्वमा शान्ति हुन्छ। यस्तो प्रकारको छ मुख्य बलि भनेको। काम, क्रोध, लोभ, मोह, मत्सर, अभिमान यादि गरेका धेरै छन्, धेरै छन्। त्यसमध्ये पनि पाँचवटा बलि चाहिँ काम, क्रोध, लोभ, मोह, मात्सर्य, यी पाँचवटा माता भगवतीको लाई अर्पण गर्ने मान्छे शुद्ध पवित्र भएर मुक्त हुन्छ। आदरणीय सज्जन, यो माता भगवतीको आश्विन शुक्ल नवरात्रको विधि छोटकरीमा मैले प्रस्तुत गरेको छु। अब एउटा अर्को कुरा पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। भक्त सज्जन, यो संसारमा जन्मेपछि मर्नुपर्छ। कुनै केही चिज पनि यो संसारमा बाँचिरहनेवाला छैन। यो सृष्टि गर्ने ब्रह्माजी हुनुहुन्छ, ब्रह्माण्ड सृष्टि गर्ने त्यस्ता ब्रह्माजी पनि, उहाँको चाहिँ 100 वर्ष आयु छ, लामो आयु उहाँको वर्ष लामो छ। त्यो आयु पूर्ण भइसकेपछि ब्रह्माजी पनि समाप्त भएर अर्को ब्रह्माजी सृष्टि हुनुपर्छ भने हामी त झन् क्षणिक हौँ। पानीको फोका जस्तो एकैछिनमा जन्मेर बुढो भएर मर्ने हामी जस्ता जीव प्राणी मध्येका हामी मानव हौँ। हामी मानवमा अलिकति चेतना छ र मानव जन्ममा नै माता भगवतीको उपासना गरेर, भक्ति गरेर, अनेक प्रकारका धर्म यज्ञ अनुष्ठान गरेर गतिमुक्ति हुने जीवन मानव जन्म हो र यो मानव जन्म क्षणिक छ। कुन बेला कसरी जाने हो? जानुपर्छ। यो बाँच्नेवाला कुनै केही पनि छैन। तर जसले भगवान्को भक्ति गरेर धर्म गर्यो, त्यो धर्मले पछि भगवान्को धाममा गएर बस्न पाउँछ, त्यो चाहिँ बाँचेको सार हुन्छ। जसले मर्दछ पाप कर्म गरेर नरकमा गएर बस्नु, त्यो बाँचेको होइन, नरकवासी हुन्छ र जन्मदाखेरि पृथ्वीमा फेरि दरिद्र भएर जन्मन्छ। भक्त प्रेमी सज्जन हो, एक दिन कालले लैजान्छ, अवश्य पनि जानुपर्छ। घमण्ड गर्न हुँदैन, घमण्डी नबनौँ, ज्ञानी बनौँ, सत्सङ्ग गरौँ, भगवान्को भजन गरौँ,
हामी यो संसारमा अस्थिर छौँ। अस्थिर भने के त माटाको भाँडो एउटा ढुङ्गाले लागेपछि फुट्छ जस्तै, अस्थिर बलियो छैन हाम्रो जीवन। सबै चिज छाडेर जानुपर्छ। हाम्रो साथमा जाने भनेको पाप र पुण्य दुईवटा हो। जे कर्म गरेको छ पाप वा पुण्य दुईवटा, त्यो दुवै हामीले साथमा लिएर जानुपर्छ। त्योभन्दा अरू सबै यहीँ छोडेर जानुपर्छ, साथमा केही जाँदैन। आदरणीय सज्जन भक्तवृन्द, हामी सम्पूर्ण नेपाली भारतवर्ष भनेको भारत नेपालमा रहनेहरू वैदिक सनातन धर्मभित्र रहेका, वैदिक धर्मशास्त्र भनेका यी सम्पूर्ण वेदबाट रचना व्यासले गर्नुभएको पुराणहरू हुन्। यी पुराणहरूमा यो भारतवर्षमा तपोभूमि नेपालमा बसेर जसले भक्ति गरेर भगवानको पूजा पाठ ध्यान दान जप गरेर यज्ञगादि गरेर सद्भाव भएर काम क्रोध लोभ मोह मत्सर अभिमान दम्भ घमण्ड म मेरो भन्ने विकारलाई छुटाएर शुद्ध चित्त भएर भक्ति गरेर आफूले थाहा नपाउने काल आउँदैछ भनेर भगवानलाई नबिर्सिकन भगवानको भक्ति गरिरह्यौँ भने अवश्य पनि हामी भगवानको धाममा जान्छौँ। यो संसारी मायामा धन सम्पत्ति ऐश्वर्य वैभव मात्रै ठुलो हो है भन्दा भन्दै एक दिन कालले चट्ट लान्छ। आफू जाने बेलामा धन सम्पत्ति परिवार छोडेर जानु पऱ्यो भनेर चिन्ता गर्दा गर्दै जानुपर्छ, र पुण्य नगरेको कारण र धन सम्पत्तिको सम्झनाले मरेको हुनाले यही लोकमा जन्मन्छ, तर पुण्य नगरेको कारणले अर्को जन्ममा दरिद्र भएर जन्मन्छ र दुःख पाइरहन्छ। सम्पूर्ण नेपाली हाम्रो धार्मिक समाज अथवा सम्पूर्ण मानव जोसुकै होस् सम्पूर्ण मानवले यो कुरालाई विचार गर्नुपर्छ भन्दै म पण्डित देवनारायण अर्याल आज यो जय होस् युट्युब च्यानलबाट प्रस्तुत गर्दै अब फेरि पनि म विभिन्न शास्त्रबाट हामीलाई लाभ हुने कुराहरू हामीले जान्नुपर्ने कुराहरू का बाणीहरू सम्पूर्ण नेपाली मातापिता दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रस्तुत गर्नेछु भन्दै मैले आजको कुरालाई यहीँ विश्राम गरेँ। हरिओम तत्सत्। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।